हाई एभ्रीवान, नमस्ते। यमी फुरलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई एकदमै मिठो हरियो केराको अचारको रेसिपी लिएर आएकी छु। सुरुमा मैले बनाएर खाँदाखेरि चाहिँ एकदमै मिठो भयो, त्यही भएर मैले यो रेसिपी हजुरहरूको लागि सेयर गरेकी हुँ। आशा छ हजुरहरूले पक्कै पनि मन पराइदिनु हुनेछ। त बनाउन सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सुरुमा हामीलाई चाहिन्छ काँचो हरियो केरा। हेर्नुहोस् त, मैले यहाँ 3 केरा लिएकी छु। यो चाहिँ एकदमै काँचो नै छ, हामीलाई काँचो नै चाहिन्छ यो अचारको लागि। त्यसै गरी हामीलाई चाहिन्छ नुन, लाम्चो गरी काटेको प्याज, हामीलाई तिल पनि चाहिन्छ। यहाँ चाहिँ मैले यस्तो सेतो खालको तिल लिएकी छु भने हजुरहरूले जुनसुकै तिल पनि युज गर्न सक्नुहुन्छ। र यहाँ मैले लिएकी छु हाम्रो अचार अमिलो बनाउनको लागि इमली। ल हेर्नुहोस् त, यो इमलीमा चाहिँ हजुरहरूले सुरुमै पानी राखेर छोड्नु भयो भने हुन्छ। म हजुरहरूलाई अहिले देखाउने छु पनि कसरी यसको चाहिँ झोल निकाल्ने भनेर। यहाँ छ हामीसँग मेथी, त्यसै गरी हामीलाई तेल पनि चाहिन्छ। यहाँ मैले थोरै फ्रेस धनियाँ पनि लिएकी छु। त्यसै गरी बेसार, लसुन अदुवाको पेस्ट, रातो खुर्सानीको धुलो, र त्यसै गरी यहाँ चाहिँ मैले फ्रेस रातो र हरियो खुर्सानीलाई पनि काटेर लिएकी छु। यहाँ मैले एउटा चपिङ बोर्ड लिएकी छु। अब यसमा चाहिँ यो हरियो केरालाई राखेर म काट्दैछु। सुरुमा हामी चाहिँ यो पछाडिको यो जुन भाग छ र अगाडिको यो जुन भाग, तिनीहरू दुइटै साइडकोलाई चाहिँ पहिला हामी काटेर फाल्छौँ। काट्दाखेरि चाहिँ अलिकति चाहिँ यो हार्ड हुन्छ। अब यो त हरियो केरा भयो, नर्मल नै हो, काट्दाखेरि अलिकति हार्ड नै हुन्छ। हेर्नुहोस् त, अगाडि पछाडिको काटिसकेपछि अब हामी यसको यो जुन बोक्रा छ थोरै हामी खुर्किन्छौँ। धेरै बाक्लो गरेर हजुरहरूले चाहिँ नखुर्किनु होला। त्यो माथिको जुन हरियो जुन पार्ट छ त्यसलाई मात्र हामी निकाल्छौँ। जस्तै हामीले कर्कलोको जुन तरकारी बनाउँछौँ त्यसै गरी नै माथिको जुन एक लेयर हुन्छ केराको, त्यही लेयर मात्रै हामीले फाल्ने हो। ल हेर्नुहोस् त, एकैछिनमा नै यो मैले भ्याइसकेकी छु। अब म हजुरहरूलाई काटेर पनि देखाउने छु कतिको साइजमा काट्ने भनेर। ल हेर्नुहोस्, हामी 4 भागमा काट्छौँ। ल हेर्नुहोस् त, मैले भिडियोमा पनि हजुरहरूलाई काटेर देखाउँदैछु। हेर्नुहोस् त, मैले सबै केराहरू काटेर पनि भ्याइसकेकी छु। अब यो केरालाई चाहिँ हामीले उसिन्नुपर्छ। यहाँ मैले हिट अन गरेर एउटा भाँडोमा पानी तताउन राखिसकेकी छु। यसमा म यो भर्खरै हामीले काटेको चाहिँ यो केरा राख्दैछु। अब यसमा म थोरै नुन पनि राख्दैछु। धेरै नुन पनि नराख्नु होला, थोरै मात्र। हेर्नुहोस् त, यतिको राखे पुग्छ। यसमा हजुरहरूले थोरै बेसार पनि राख्न सक्नुहुन्छ। मैले पनि यहाँ थोरै बेसार राखिसकेकी छु। अब हामीले यसलाई एकछिन चलाएर पकाउनु पर्ने हुन्छ। त हेर्नुहोस् त, राम्रोसँग चलाइसकेपछि अब हामी बिर्को राखेर हाई हिटमा ठिक 10 पकाउँछौँ। हेर्नुहोस् त, मैले बिर्को पनि राखिसकेकी छु। यो मजाले उम्लिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। उसिन राखेको पनि 10 भइसकेको छ। म हजुरहरूलाई खोलेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, हाम्रो केरा पाक्यो कि पाकेन भनेर हजुरले यो चिरा चिरा छ नि जुन, त्यो हुने बित्तिकै हाम्रो केरा चाहिँ उसिनिसक्यो राम्रोसँग भनेर बुझ्नुभयो हुन्छ। अब पानी फालेर हजुरहरूले यसलाई चिसाउन राख्नुहोला। ल हेर्नुहोस् त, मैले पानी फालिसकेकी छु। ल यसलाई यत्तिकै छोडेर अब हामी फेरि हिट अन गरेर एउटा भाँडो बसाल्छौँ। हेर्नुहोस् त, मैले यहाँ एउटा भाँडा बसालिसकेकी छु। अब यसमा चाहिँ हामी के गर्छौँ त, तिललाई मजाले भुट्छौँ। तिल चाहिँ भुटेर नै राख्नु होला, एकदमै मिठो हुन्छ अचारमा तिल भुटेर राख्दाखेरि। यो एकैछिनमा नै भुटिने भएर यसलाई चाहिँ चलाउँदै नै हजुरहरूले भुट्न सक्नुहुन्छ। राम्रोसँग हाम्रो यो तिल भुटिसकेको छ। अब म यो खलमा राख्दैछु चिसाउनको लागि। अब यही भाँडोमा चाहिँ म के गर्दैछु भने थोरै पानी राख्दैछु। र अघि हामीले जुन लिएको यो इमली छ, इमलीलाई राख्न सक्नुहुन्छ हजुरहरूले। इमली राखेर त्यसैले चलाउँदै यसलाई पकाउनु पर्ने हुन्छ। हजुरहरूले थोरै घटी कतिको अब इमली लिनुभएको छ त्यही अनुसार चाहिँ पानी थप घट गरेर यसलाई पकाउन सक्नुहुन्छ।
मैले यहाँ हिट पनि अफ गरिसकेकी छु। यतिको भइसकेपछि हामी यसलाई साइडमा राख्छौँ। म हजुरहरूलाई पछि यो छानेर पनि देखाउनेछु। अब हामी के गर्छौँ भने यो खलमा भएको जुन तिल छ यो चिसो भइसकेको छ, अब यसलाई हजुरहरूले मजाले पिन्न सक्नुहुन्छ। यसलाई धेरै मसिनो गरी चाहिँ पिन्नु पर्दैन। यत्तिको मसिनो भएपछि हाम्रो अचारको लागि जति पनि पुग्छ। साइडमा चिसाउन राखेको जुन उसिनेको केरा छ त्यो चिसो भइसकेको छ। अब हजुरहरूले यसलाई जसरी हामी मुलाको अचार बनाउँदा मुला काट्छौँ त्यसरी नै काट्न सक्नुहुन्छ। कतिको पातलो मोटो त्यो चाहिँ हजुरहरूको आफ्नोमा भर पर्छ, त्यही अनुसार हजुरले काट्न सक्नुहुन्छ। मैले भिडियोमा चाहिँ यसरी काटेकी छु र हजुरहरूले त्यही काट्नु त्यसरी नै पातलो बनाउनुपर्छ भन्ने चाहिँ बिल्कुल पनि छैन। यसरी नै बाँकी सबै उसिनेको केरालाई काट्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सबै काटेर पनि भ्याइसकेकी छु। अब हामी यसमा मसलाहरू राख्छौँ। सुरुमा मैले राखेँ यहाँ लाम्चो गरी काटेको यो रातो प्याज, त्यसै गरी स्वाद अनुसार नुन, कत्तिको पिरो खानुहुन्छ त्यही अनुसार रातो खुर्सानीको धुलो राख्न सक्नुहुन्छ, र अघि हामीले पिनेको यो तिल, र यो लसुन अदुवाको पेस्ट पनि राख्न सक्नुहुन्छ। यदि हजुरहरूले खानुहुन्न लसुन अदुवाको पेस्ट भने यसलाई स्किप पनि गर्न सक्नुहुन्छ हजुरहरूले। अब आयो हाम्रो यो इमली। ल हेर्नुहोस् त, अघि हामीले बनाएको जुन इमली छ त्यसलाई चाहिँ हजुरहरूले चिया छानेमा, यसो कुनै ठुलो छानेमा राखेर यसरी यसको रस निकाल्न सक्नुहुन्छ। यो इमली जब हामी अचारमा राख्छौँ एकदमै मिठो अमिलो हुन्छ, त्यही भएर मैले चाहिँ प्रायः इमलीको रस नै राख्ने गरेका छु। यदि हजुरहरूकोमा इमली छैन भने हजुरहरूले कागतीको रस पनि राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ मैले फ्रेस धनियाँलाई काटेर लिएकी छु, र यो हामीसँग छ फ्रेस रातो र हरियो खुर्सानी। फेरि एउटा मैले यहाँ प्यान बसालेकी छु, प्यान तातिसकेको छ, यसमा म तेल राख्दैछु। जब तेल तात्न सुरु हुन्छ हजुरहरूले चाहिँ यो मेथीलाई फुराउन राख्नुहोला। ल हेर्नुहोस् कति मजाले मेथी फुरिसकेको छ। अब हामी यसमा बाँकी अघिको यो बेसार छ बेसारलाई राखेर अचारलाई मजाले चान्छौँ। सबै मसलाहरूमा लाग्ने गरी चाहिँ यो तेलले चान्नु होला। कस्तो मिठो बास्ना आइसकेको छ। अब यो सबै कुराहरूलाई राम्रोसँग हातले मोल्नु होला। यहाँ चाहिँ मैले ग्लोभ्स राखेर मोलेकी छु, हजुरहरूले यतिकै ग्लोभ्स बिना पनि मोल्न सक्नुहुन्छ। अब यसलाई जसरी हामी अरू अचार बनाउँदाखेरि मोल्छौँ त्यसरी नै 2-3 मिनट मजाले मोल्नु पर्ने हुन्छ। ल हेर्नुहोस् त, कति खाउँ खाउँ लाग्दो छैन र यति मिठो छ यो, कुरा गरेर साध्य नै छैन। मलाई चाहिँ एकदमै मिठो लाग्यो। ल हेर्नुहोस् त, मैले अचार बनाएर पनि भ्याइसकेकी छु। अब म एउटा प्लेटमा सर्भ गर्दैछु। ल हेर्नुहोस्, कसैलाई ट्वाक्क पिरो मिठो केही खाउँ खाउँ जस्तो लागिरहेको टाइममा यो केराको अचार बनाएर प्लिज एकचोटि ट्राई गर्नुहोला। ल म हजुरहरूलाई देखाइ देखाइ खाँदै पनि छु केराको अचार। ल हेर्नुहोस् कति मजाको बनेको छ। एकदमै मिठो छ, अलिकति पिरो भयो। फेरि एकचोटि म खाँदैछु यो केराको अचार। हजुरले खानासँग खानु सक्नुहुन्छ भने यो केराको अचार हजुरहरूले चिउरासँग पनि सर्भ गर्न सक्नुहुन्छ। हजुरहरूले पनि ठ्याक्कै यसरी नै हरियो केराको अचार बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक सेयर र सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।